यिनलाई यो दाइलाई चाहिँ हामीले अहिले के अरे 50 त नभनौँ 30 केजी भारी बोकाएर उकालो चढाउँदा चढ्नु सक्नुहुन्छ कि हुन्न? युवा भन्ने शरीरले गर्दैन, उमेरले गर्दैन, युवा भन्ने चेतनाले गर्छ, सोचले गर्छ। आदरणीय दाजुभाइ दिदी बहिनीहरू, गोसुजीलाई यस चुनावी सभाका सभाध्यक्षज्यू, यस कार्यक्रमका मुख्य आकर्षण हाम्रा स्वतन्त्र साझा उम्मेदवार श्री डकेन्द्र सिंह थेगिम लिम्बुज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, विभिन्न ठाउँबाट यो कार्यक्रमलाई सभ्य र भव्य दुवै किसिमले चाहिँ नि सुसम्पन्न गर्नका लागि समय दिएर आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू र सबैजना, म पनि यहाँ तपाईँहरूको गाउँमा तपाईँहरूको ठाउँमा आउनु पर्दा अत्यन्तै खुसी पनि छु। आउनु पाउँदाखेरि टाढो टाढो बसेर सुनिराख्नु भएको छ भने अलिक यसो नजिक नजिक आउनु होला, म थोरै बोलेर हामी जान्छौँ। खुसी लाग्छ यहाँहरूले यसपालि राम्रो मान्छेलाई उहाँहरूले यहाँहरूले जिताउँदै हुनुहुन्छ। अत्यन्तै राम्रो, अत्यन्तै परिपक्व, अत्यन्तै तपाईँहरूको मनोभावना, चाहना र आवश्यकतालाई बुझेको यही माटोको प्रतिनिधिलाई यहाँहरूले जिताउँदै हुनुहुन्छ। चुनाव चिन्ह मुढामा यहाँहरूले भोट लगाउँदै हुनुहुन्छ। मलाई लाग्छ यहाँहरूले मन बनाइसक्नु भएको छ। त्यसो भएको कारणले मैले धेरै यहाँनिर भनिरहनु पर्ने आवश्यकता छैन। पूर्ववक्ता मित्रहरूले पनि थुप्रै कुरा राखेर गइसक्नु भएको छ। म एकछिन तपाईँसँग बात मार्छु ल, एकछिन बात मार्छु, तपाईँ चुप लाग्नु है, तपाईँ चुप लाग्नु एकछिन। सबैभन्दा पहिला चाहिँ अब यहाँहरूले कस्तो मान्छेले चुन्ने हो भन्ने बारेमा पक्कै पनि सल्लाह गरिसक्नु भएको छ, छलफल गरिसक्नु भएको छ। हामी कस्ता मान्छेलाई हामीले चुन्दैछौँ, कस्ता प्रतिनिधिलाई हामी आफ्नो प्रतिनिधि बनाउँदैछौँ, कस्ता मान्छेबाट हामी आफ्नो आवाजलाई यो देशको सङ्घीय संसदमा होइन गुन्जयमान गराउँदैछौँ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यो विषयमा यहाँहरूले पक्कै पनि घरमा छलफल गर्नुभएको छ होला, टोलमा छलफल गर्नुभएको छ होला, छलफल नगरिकन त्यत्तिकै तपाईँहरू हाम फाल्नुभएको छैन होला भन्छु म चाहिँ। म बारम्बार भन्ने गर्छु, चुनाव भनेको एउटा परीक्षा हो। परीक्षा भन्ने बित्तिकै सोच विचारका साथ हामीले त्यसलाई चाहिँ नि उपयोग गर्न सक्नुपर्छ, सदुपयोग गर्न सक्नुपर्छ। यो चिसापानी पञ्चमी हटियाको दिन रहेछ आज। त्यहाँ म आउँदै गर्दाखेरि अघि एकजना दिदीले केही सामान किन्दै हुनुहुन्थ्यो, रासबाट केही कुरा छान्दै हुनुहुन्थ्यो, मलाई लाग्छ केही खानेकुरा जस्तो लाग्यो। त्यो टमाटर थियो कि खोइ के थियो, आलु थियो। हामीले एक छाक खाने आलु, एक छाक खाने टमाटर किन्दाखेरि ढाकीभरि छान्छौँ, छान्छौँ कि छान्दैनौँ? छान्छौँ होइन। जब एक छाक खाने तरकारी छान्दाखेरि त ढाकीभरि बोराभरि छान्छौँ भने हाम्रो देशको कानुन बनाउने मान्छे, त्यो कानुनलाई कार्यान्वयन गर्ने मान्छे, हाम्रो विकास हाम्रो आवश्यकतासँग जोडिएको मान्छे, हाम्रो जनप्रतिनिधि एक खालको त्यसलाई चाहिँ नि आवधिक रूपमा हामी माथि नै होइन रुल गर है भनेर पठाउने चाहिँ नि तपाईँको मान्छेलाई छान्दाखेरि हामीले ध्यान दिँदैनौँ। पार्टी भन्छौँ होइन, म यो पार्टीको मान्छे त त्यो पार्टीको मान्छे भन्छौँ होइन, अनि त्यो पार्टीले जे भन्छ त्यही गर्छौँ। त्यो पार्टीले किन भन्यो, कसरी भन्यो, कता भन्यो, भन्यो कि भनेन, त्यसको कुरा के हो भन्ने बारेमा हामीले थाहा हुन्न। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, अब उपरान्त हामीले त्यस्तो किसिमले परम्परागत हिसाबले
जस्तो किसिमले चाहिँ हामीले पहिला चुनावहरू अभ्यास गर्दै आयौँ त्यस्तो किसिमले हामीले यसपालि भोट फाल्नु हुँदैन। लोकतन्त्रमा तपाईँको सबैभन्दा ठुलो अधिकार, यो देशमा शासन गर्ने अधिकार सबैलाई हुन्छ। लोकतन्त्रमा राम्रोसँग सुन्नु है, लोकतन्त्रमा हरेक व्यक्तिसँग शासन गर्ने अधिकार हुन्छ, त्यो अधिकारलाई मताधिकार भन्छ। तपाईँले शासन गर्ने अधिकार मताधिकारलाई जताभावी फाल्नुभयो भने जस्तो पा त्यस्तै मान्छेलाई चाहिँ तपाईँले चुनेर तपाईँको मताधिकार फाल्नुभयो भने त्यसले तपाईँमाथि सुशासन गर्न सक्दैन, त्यसले तपाईँमाथि गर्ने भनेको कुशासन हो। अघि म दमकबाट आउँदै थिएँ, यो बाटोले मलाई केही भनिरहेको थियो, बाटैभरि यो बाटोले मलाई केही भनिरहेको थियो। तपाईँहरूलाई भनेको छ कि छैन? छ होला होइन? के भनिरहेको छ भन्दाखेरि है, यो बाटो किन यति साह्रो धुलाम्य, किन यति साह्रो हिलाम्य? अघि सुन्दै थिएँ उम्मेदवारज्यूको मुखबाट सुन्दै थिएँ, धेरै पहिला 15-20 वर्ष पहिला चाहिँ यो सडक बनाउने भनेर घोषणा भयो, नामाकरण भयो, वर्षै पछि करोडौँको बजेट छुटिन्छ, तर सुसम्पन्न किन हुँदैन है? अब अर्को कुरा के छ भन्दाखेरि, यो ठाउँमा मैले यसो देख्दैछु, एकल फोन गरौँ भने फोन लाग्दैन रहेछ है, यहाँ त टावर पनि छैन रहेछ, त सिग्नल पनि छैन रहेछ। तपाईँहरूले हिँड्ने बाटो यस्तो बिजोग, तपाईँहरूको चाहिँ नि तपाईँको सहरमा, यो त सहरै भन्छु म त होइन, तपाईँहरूको टाउनमा, तपाईँहरू बस्ने ठाउँमा एउटा सिग्नल आउँदैन भने तपाईँहरूले अब मत परिवर्तन गर्नुपर्छ कि पर्दैन? परिवर्तन ल्याउने हो भने परिवर्तन कसरी ल्याउने भन्दाखेरि, यही चुनावमा तपाईँले मत परिवर्तन गरेर असल उम्मेदवारलाई छानेर तपाईँले परिवर्तन ल्याउने हो। जीवनमा परिवर्तन आफै आउँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन ल्याउनुपर्छ। 24 घन्टामा एकचोटि सूर्योदय हुन्छ अनि उज्यालो भयो म जागेँ भन्ने होइन, जाग्नका लागि चेतना पलाउनुपर्छ, हामी सचेत छौँ कि छैनौँ भन्ने कुरा हो। मैले एउटा अस्ति भर्खर गीत पनि बनाएको थिएँ, हुन त इलाम पूर्वैमा छ, हेर्नु छ जाग्छ कि जाग्दैन भनेर, पूर्वमै छ इलाम, तर यसपालि हेर्नु छ इलाम जाग्छ कि जाग्दैन है। म सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु, तपाईँ जाग्नुहुन्छ कि हुन्न? यदि तपाईँ जाग्नुहुन्न भने यस्तै हिलाम्य र धुलाम्य बाटोमा हिँडिरहनु पर्ने हुन्छ, गुडिरहनु पर्ने हुन्छ। तपाईँको चाहिँ तपाईँको सहरमा खाने पानी हुँदैन, तपाईँको चाहिँ सहरमा एउटा फोनको सिग्नल हुँदैन, यस्तै खालको बिजोग अवस्थामा तपाईँहरू रहिरहनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ किन आएँ? धरानको महानगरपालिकाको मेयर होइन, आफ्नो काम गर्दै बसिरहनु नि, पर किन आएको यहाँ भन्दाखेरि, म तपाईँहरूसँग दुःख साट्नलाई आएको छु, तपाईँहरूको दुःखमा दुख्नलाई आएको छु। तपाईँहरू मेरै दाजुभाइ हुनुहुन्छ, हाम्रो पुर्खाहरूको इतिहासहरू हेर्ने हो भने तपाईँ हामी एउटै घरको मान्छेहरू हुन सक्छौँ। तपाईँहरू आज यस्तो बिजोगको अवस्थामा बाँचिरहनु पर्दाखेरि, हिँडिरहनु पर्दाखेरि मैले पनि सकेको सहयोग गर्नुपर्छ भन्ने मेरो चेतना हो। र यसपालि म तपाईँहरूलाई के को लागि चाहिँ तपाईँको सहयोग गर्न आएको छु भन्दाखेरि, एउटा असल उम्मेदवार छान्नलाई, चुन्नलाई म यहाँ आएको छु। डकेन्द्र सिंह थेगिम, उहाँलाई हामीले उम्मेदवारको रूपमा अगाडि सारेका छौँ। अरू उम्मेदवारहरू कस्ता छन् त उहाँसँग तुलना गरौँ। अघि मैले भने ढाकीभरि आलुको कुरा गरेँ, आलु त्यसो गर्दै हुनुहुन्थ्यो एकजना दिदीले, पसलले जे दिन्थ्यो त्यही किन नलगाएको त उहाँले भन्दाखेरि, कुहिएको नपरोस् है भनेर होला नि त भने। अब यसपालिको उम्मेदवारहरूमा हेरौँ, म त्यत्तिकै यहाँनिर मेरो पनि त प्रतिष्ठाको कुरा छ होइन, मेरो प्रतिष्ठालाई दाउमा राखेर म यहाँ किन आएको छु भन्दाखेरि, ती उभिएका उम्मेदवारहरूमध्ये मैले देख्दै गर्दा तपाईँहरूको हक हित, तपाईँहरूको चाहना भावना र आवश्यकता अनुसारको, तपाईँहरूको चाहिँ नि जनजीवनको प्रतिनिधित्व गर्ने सबैभन्दा असल, सबैभन्दा परिपक्व, धेरै योगदान गरेको, शैक्षिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक सङ्घ संस्थाको हिसाबले, सांस्कृतिक हिसाबले, हरेक किसिमले चाहिँ यो माटोलाई सबैभन्दा धेरै योगदान गरेको व्यक्ति डकेन्द्र सिंह थेगिम देख्छु म यसरी उभिने ती
विभिन्न दलका उम्मेदवारहरू मध्ये उहाँलाई म चाहिँ नि सबैभन्दा असल देख्छु। त्यसले गर्दाखेरि मैले उहाँलाई किन समर्थन नगर्ने भनेर म आएको छु। आज यो तेस्रो आमसभा हो, मान्सिबुङमा पहिलोचोटि आइयो, त्यसपछि इलाम बजारमा, र आज चाहिँ नि यहाँनिर हामी फेरि भेटेर बोलिरहेका छौँ। तपाईँहरूले सुख पाउँदाखेरि मलाई पनि सुख लाग्छ, हेर्नुहोस् है, मलाई सुख, मैले सुख पाउँदा तपाईँलाई पनि सुख लाग्छ होला। हामी मान्छे हौ, तपाईँलाई चोट लाग्दाखेरि दुःख छ, म अनुभूत गर्न सक्छु। त्यस्तै चोट मलाई लाग्यो भने म पनि अनुभूत गर्न सक्छु, मलाई पनि त दुःख छ भन्ने अनुभूत गर्न सक्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा संयोग बन्नुपर्छ। म मान्सिबुङ आएको थिएँ अस्ति, त्यस्तै एउटा धार्मिक अनुष्ठानको कार्यक्रम थियो। त्यो कार्यक्रममा आउँदाखेरि त्यहाँनिर त्यो बाटोको जुन बिजोग देखेँ, त्यो बाटो त्यो कहिले बन्नुपर्ने बाटो हो, त्यो किन बनिएको छैन भन्ने कुराहरू, र एउटा मान्सिबुङ भन्ने अत्यन्तै तपाईँको चाहिँ नि चर्चित ठाउँ, धार्मिक एउटा चाहिँ नि पुण्यभूमि, पवित्र भूमिसम्म जाने बाटो त त्यो खालको छ भनेदेखि यहाँको अरू ठाउँतिर कस्तो होला? यो त तपाईँहरूको हाइवे होला। यदि त्यस्तो हो भनेदेखि मैले उहाँहरूलाई सघाउनुपर्छ भन्ने मलाई लागेर पनि म यहाँ आएको हुँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन्, इलामले यसपालि चाहिँ डकेन्द्र सिंह थेगिम लिम्बूलाई जिताउनुको कारणहरू, तपाईँहरूले पार्टीको एउटा कार्यकर्तालाई मात्रै जिताउनु भयो भने के हुन्छ? पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, मैले बारम्बार भन्दै आएकै कुरा हो, एकजना सदस्य थपिने हो अनि त्यो तपाईँको गठबन्धन कि ठगबन्धन भन्ने, तपाईँको जाने सरकार बनाउनका लागि एउटा भोट थपिने हो, एउटा ताली कुनामा बज्ने हो। तर डकेन्द्र सिंह थेगिम लिम्बू जो चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, त्यो स्वतन्त्र भएकैले फेरि मैले समर्थन गरेको हो। यहाँ कुनै दलबाट आउनुभयो भने म आउनेवाला थिइनँ। उहाँले यसपालि एउटा मुद्दा बोकेर त्यहाँ जाँदै हुनुहुन्छ, यो इलामको माटोको मुद्दा, यो इलामको इतिहासको मुद्दा, यो इलामको सभ्यताको मुद्दा र यो इलामको एउटा संस्कृतिको मुद्दालाई बोकेर उहाँ जाँदै हुनुहुन्छ। त्यसो भन्दाखेरि एकल जातीय संस्कृतिको कुरा गरेको भनेर पनि विरोधीहरूले चाहिँ कुरा काट्ने गरेका छन्। संस्कृति भनेको सबैको हुन्छ, सबैको संस्कृतिको कुरा गर्छ संस्कृतिवादी मान्छे, सबैको संस्कृतिको कुरा गर्छ, चाहे त्यो बाहुन होस्, छेत्री होस्, राई होस्, लिम्बू होस्, जोसुकै होस्। संस्कृतिलाई बचाउन किन आवश्यक छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, संस्कृति बिना समाज रहन्न, समाज बिना देश रहन्न। मानिसको समूहलाई मात्रै होइन, मानिसको समूह र तपाईँको भेडा बाख्राको समूहमा के फरक छ त भन्दाखेरि, भेडा बाख्राको समूहमा संस्कृति हुँदैन, तर मानिसको तपाईँको समूहमा संस्कृति हुन्छ। त्यो संस्कृति नै राष्ट्रियता हो। हाम्रो चाहिँ नि तपाईँको देशमा विदेशीहरू हेर्न आउनुहुन्छ, हामीलाई चाहिँ नेपालमा चाहिँ नि होइन, टुरिस्टहरू आउनुहुन्छ, के हेर्न आउनुहुन्छ भन्दाखेरि, टुरिस्टहरू हेर्न आउँछन्, उनीहरूको देशमा चाहिँ ठुल्ठुलो बिल्डिङ नभएको, बाटो नभएको भनेर आएको के अरे, त्यो हेर्नलाई आएको होइन। हाम्रो देशको चाहिँ कत्रो धरारा बनाएछ, कति लेनको बाटो बनाएछ भनेर हेर्न आएको होइन। विश्वका पर्यटक नेपालमा के गर्नका लागि आउँछन् भन्दाखेरि, एउटा हेर्न आउँछन् प्रकृति, अर्को हेर्न आउँछ संस्कृति। त्यसले गर्दाखेरि यी दुईवटै कुराहरूको जगेर्णा गर्नुपर्छ भन्ने मेरो तर्क हो। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो संस्कृति संस्कृति भन्दै जातीय कुरा गर्यो भनेर चाहिँ जुन फेसबुकतिर विभिन्न खालको अभिव्यक्तिहरू देख्छौँ हामी, ती सबै मिथ्या हो। संस्कृति बिनाको कोही मान्छे हुँदैन, सबैको आफ्नो आफ्नो संस्कृति होला। यहाँ कोही छ त संस्कृति बिनाको? हामी कोही छौँ यहाँ? छैनौँ। त्यो संस्कृतिलाई हामीले माया गर्ने कि नगर्ने, त्यो संस्कृतिलाई हामीले जगेर्णा गर्ने कि नगर्ने, त्यो हाम्रो नेपाली संस्कृति भनेकै यो देशको सबैभन्दा ठुलो निधि हो है, जुन अमेरिकामा छैन, जुन अस्ट्रेलियामा छैन, जुन बेलायतमा छैन, त्यो संस्कृति नेपालमा छ। त्यो नेपालमा तपाईँ हामी छौँ र हामी तपाईँ नेपाली समाजमा रहेको त्यो संस्कृतिलाई बचाउनुपर्छ भन्ने मुद्दा हो। त्यो मुद्दाको वकालत गर्नका लागि डकेन्द्र सिंह थेगिम लिम्बू, संस्कृति भन्छु म चाहिँ, पहिचान पनि भन्नुहुन्छ यहाँ, म चाहिँ अलिकति धेरै संस्कृति भन्न चाहन्छु, त्यो आफ्नो आफ्नो बुझायो होला। त्यो
नेपाली संस्कृतिको मुद्दा बोकेर उहाँ जाँदै हुनुहुन्छ। उहाँ गइसकेपछि तपाईँको चाहिँ नि उहाँले पक्कै पनि कुरा उठाउनुपर्छ। त्यहाँ गएर तपाईँको चाहिँ नि भत्ता मात्रै पचाउने फेरि काम गर्नुभयो भने हामीले तपाईँलाई छोड्ने छैनौँ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो मुद्दाको उठान हुन्छ, त्यो मुद्दाको उठान गर्नका लागि हामीले उहाँहरूलाई पठाउने हो। अब धेरै कुराहरू आएका छन्, उम्मेदवारहरूमध्ये युवा भनेर पनि आएको छ। मतलब उहाँ जतिको युवाहरू कतिले यता आउनुलाई, तपाईँ यता आउनु है, हिँडेरै आउनुभयो त उहाँ, होइन हिँडेरै आउनुभयो त, नमस्कार गर्नुभयो, ठिक छ है, उहाँले कसैले डोलाएर ल्याउनु पऱ्यो होइन। यिनलाई यो दाइलाई चाहिँ हामीले अहिले के अरे 50 त नभनौँ 30 केजी भारी बोकाएर उकालो चढाउनु त चढ्नु सक्नुहुन्छ कि हुन्न? छक्क पर्छु म है। अनि परि भनेर चाहिँ नि हाम्रो उम्मेदवारलाई खुलाउनेहरू पनि छन् कि। अब भन्न चाहन्छु, युवाको श्रम संस्कृति श्रमदान भन्ने कुराहरू निकै यहाँले गर्नुभयो। अघि भर्खर मेरो तारिफ पनि हुँदै थियो, श्रम विधा यहाँ त्यहाँ भनेर। म खासमा सानो मान्छे, मलाई त्यत्रो ठुलो बनाइदिएको यो त्यो अप्ठ्यारो लाग्छ है, अप्ठ्यारो लाग्छ मलाई। यहाँ म कुर्सीमा बसिरहेको छु, उहाँहरू धुलोमा बस्दा म अब त्यहाँ गएर धुलोमा म बसौँ कि भन्ने भइरहेछ कि यहाँ है। हेर्नुहोस्, अस्ति इलाम आइयो है, छातीमा हात राखेर भन्छु ढाँट्दिनँ, सोद्धा हुन्छ हाम्रो चाहिँ तपाईँको सरलाई। बसमा अरू सबैलाई सिटमा राखेर तल उसमा के अरे त्यो कुल्चिनेमा बसेर जाने मान्छे म। त्यो कुल्चिने हुँदैन, त्यहाँनिर चाहिँ एउटा म्याट बिछ्याएर त्यहाँ सुतेर धरान गएको, त्यस्तो साधारण मान्छे हो। मलाई श्रमदान गरेर आउँदाखेरि एकजना काजीमान गुरुङ भन्ने दाई हुनुहुन्छ, 86 वर्षको हुनुहुन्छ, अहिले 87 पुग्नु भयो होला यो साल, 81 लाग्यो होइन। उहाँ जहिले आएर मलाई गिटी कुर्न सघाउनुहुन्छ है। 75 वर्ष नागेका वृद्ध वृद्धा है, आमा बुवा दाजुभाइ दिदी दाजुभाइ के अरे दाजु दिदीहरू हामीलाई श्रमदान गर्न सघाउनुहुन्छ। 30-40 वर्षको तपाईँको लक्का जवान चाहिँ यहाँ गरेर दिनभरि क्यारमबोर्ड खेलिराख्छ। अब मैले कसलाई युवा भन्ने, कसलाई युवा भन्ने? मैले प्रश्न गर्न चाहन्छु, को युवा? युवा भन्ने शरीरले गर्दैन, उमेरले गर्दैन, युवा भन्ने चेतनाले गर्छ, सोचले गर्छ। आदरणीय दाजुभाइ दिदी बहिनीहरू, दिनभरि चाहिँ हामी होइन वृद्ध वृद्धासँग श्रमदान गर्छौँ, ढुङ्गा बोक्छौँ, पाइप तान्छौँ, बिचारा सघाउनुहुन्छ दाजु दिदीहरूलाई। सघिँदाखेरि घरिघरि भावुक बन्छु, आँखा पनि रसाउँछ। लक्का जवान चाहिँ के गर्छ? दिनभरि घुम्छ सुकिलो मुकिलो भएर, यसै लेख्छ के गरेको त्यस्तै श्रमदान गरेर पनि देश बन्छ र भन्छ फेसबुकमा। मलाई के बन्छ र, के बोकेर त बन्छ त देश? ढुङ्गा बोकेर बन्छ देश भन्छ क्या? हिजो आज त यस्तो भएछ, ढुङ्गा देख्ने बित्तिकै अर्को साम्पाको याद आउँछ अरे है, ढुङ्गे मेर यस्तो त्यस्तो भन्थ्यो, अहिले त्यस्तो भएको छ। र म यहाँ भन्दै गरेको मैले के भन्दाखेरि, युवा भनेको उमेरले गर्दैन, युवा भनेको चेतनाले गर्छ, सोच विचारले गर्छ। त्यसले गर्दाखेरि अहिले उठ्नुभएका उम्मेदवारहरूमध्ये सबैभन्दा युवा चाहिँ मैले डकेन्द्र सिंह थेगिन लिम्बू दाईलाई देखिरहेको छु। उहाँले उठाउनु भएको जीवन्त मुद्दाको कुरा हेर्नुहोस्, तपाईँको जीवनको कथा, तपाईँको जीवनको व्यथालाई उहाँले बोक्दै हुनुहुन्छ। ती उम्मेदवार, ती पार्टीको उम्मेदवार, त्यो चाहिँ नि तपाईँको होइन, सूर्य रुख घन्टी घन्टा के थुप्रो छ है, तिनीहरूको के छ त तिनीहरूको मुद्दा? केही छ मुद्दा सोध्नु नि एकचोटि, केही छ? विकासको मुद्दा भन्छ। विकास कस्तो भन्दाखेरि, तपाईँदेखि यहाँसम्म आयो त्यो देखिहालेँ मैले होइन, त्यही त मुद्दा होला फेरि होइन र। 25-25 वर्षसम्म एउटा चाहिँ राष्ट्रिय राजनीतिमा पहुँच राख्ने मान्छेलाई तपाईँले यहाँबाट जिताउनु भएको, तपाईँहरूको बाटो त यस्तै छ, फोन गरौँ भनेको लाग्दैन है, बिजुली पनि गइराख्दो रहेछ, अघि चार्ज गरेको छैन, पानी पनि छैन अब खाने छ है, पाइप तानिदिउँ कि के हो भन्छु, अब त्यो नगरौँ पछि आउँछु, म त गरिदिइहाल्छु फेरि होइन। अनि विकासका कुरा हामी गर्छौँ। विकास भनेको वास्तवमा के हो त, म तपाईँहरूलाई एउटा कुरा भन्छु, विकास भन्ने, भौतिक विकास भन्ने कुरा के हो?
भन्दाखेरि भौतिक विकास भन्ने कुरा जस्तै बाटो घाटो यी कुराहरू हुन्छ नि, यी हाम्रा भौतिक आवश्यकताहरू मात्रै हुन्। तर हाम्रो संस्कृतिभन्दा ठुलो हुँदैन भौतिक विकास, है? तपाईँलाई म राम्रो त खानेकुरा दिन्छु, राम्रो लाउने कुरा दिन्छु, तर तपाईँको नाम चाहिँ चेन्ज गरेर है अर्कै राखिदिउँ है भन्यो भने मान्छौँ हामी? म त मान्दिनँ है। तपाईँले मलाई एकदम राम्रो, धेरै तपाईँलाई एकदम सुविधा दिन्छु भन्नुहोस्, तर हल्काको पछाडि चाहिँ साम्पाङ चाहिँ नलेख भन्यो भने म चाहिँ मान्ने वाला छैन। फेरि साम्पाङ हुनै पर्छ, त्यो साम्पाङ भनेकै मेरो संस्कृति हो है, त्यो संस्कृति हो, त्यो इतिहास हो। जुन इतिहास, जुन संस्कृति मेरा पुर्खाले चाहिँ तपाईँको हजारौँ लाखौँ वर्ष लगाएर हामीलाई चाहिँ हस्तान्तरण गर्यो, त्यसलाई मैले बिर्सन मिल्छ? त्यसलाई नामित गर्न मिल्छ कुनै पनि हरकतले है? कुनै पनि तपाईँको राजनीतिक हरकतले त्यसलाई नामित गर्न मिल्दैन अरे दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि संस्कृतिको मुद्दा भनेको सबैभन्दा महत्त्वपूर्ण मुद्दा हो, त्यो हाम्रो पहिचानसँग जोडिन्छ, आस्थासँग जोडिन्छ, हाम्रो धर्मसँग जोडिन्छ, हाम्रो मान्यता, हाम्रो भाषा, लिपि, सबै कुरासँग जोडिन्छ। र ती सम्पूर्ण कुरा मिलेर के बन्छ? यो देश बन्छ। यो एउटा ठुलो बिल्डिङ म देख्दैछु, त्यो बिल्डिङ के इँटाले मात्रै बनाए हो? एउटा इँटाले मात्रै बनाए हो त त्यो होइन, ती सबै कुरा मिलेर जसरी चाहिँ एउटा बिल्डिङ त्यहाँनिर एउटा घर बनेको छ, त्यसरी नै विभिन्न जात जातिका संस्कार र संस्कृतिहरू है, हाम्रा आस्थाहरू, हाम्रा मान्यताहरू, हाम्रा चालचलन र रीतिरिवाजहरू मिलेर यो देशको सुन्दर तपाईँको चाहिँ स्वरूप तयार भएको छ। र त्यो सुन्दर देशको संरक्षणको लागि हामीले चाहिँ संस्कृतिको मुद्दालाई चाहिँ प्रधान मुद्दाको रूपमा आज स्वीकार्न सक्छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँनिर अघि भर्खर पहिचानको कुरा थुप्रो गर्नुभयो, मतलब त्यो पहिचान त्यति भन्न मलाई होइन कसो ऊ लाग्छ, किनभने अरूले भनोस् भन्छु है, सबैले एउटै कुरा भनेर त काम छैन, होइन सबैको अनुहार एउटै भन्नु के मजा भयो त भने जस्तो अरूले भन्नुहुन्छ। र यो पहिचान चाहिँ मागिरहनुहुन्छ क्या उहाँहरूलाई चाहिँ, म यो पनि भन्न चाहन्छु, माग्ने कुरा होइन, अब डकेन्द्र त आफै जानु आफै गर्ने हो। धरानमा मैले यस्तो उस्तो भनेर चाहिँ निवेदन लगाइरहेको थिएँ, नगरपालिकाले सुनेन, एकैचोटि म आफै तपाईँको प्रमुख भइदिएँ। अब म आफै गर्दैछु त होइन, के मागिरहनु होइन, कोसँग माग्ने, के माग्ने, कसले त दिने, छक्क पर्छु है। त्यसले गर्दाखेरि हामी आफै लाग्ने हो, आफ्नो संस्कृति बचाउनको लागि हामी आफै लाग्ने हो, हाम्रो आफ्नो तपाईँको चाहिँ इतिहास र सबै कुरा बचाउनको लागि हामी आफै लाग्ने हो। अब पार्टीको कुरा गरौँ होइन, पार्टी थुप्रै पार्टीहरू छन् यहाँ, पार्टी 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 भन्दा म छक्क पर्छु, कति धेरै पार्टी पनि होइन, एउटा पार्टी, उडा पार्टी, यो पार्टी, त्यो पार्टी, पार्टीले हामीलाई फुटाएर खत्तम बनाएको छ। अघि भर्खर मैले यहाँनिर यसो सुन्दै थिएँ, सांस्कृतिक झाँकी प्रदर्शन गर्न पनि कुनै पार्टीले चाहिँ अवरोध गर्यो अरे भन्ने सुन्दै थिएँ। त्यसो नगरौँ है, पार्टीभन्दा ठुलो हुन्छ देश, त्यो देश नै हो संस्कृति। पार्टीभन्दा ठुलो हुँदैन त देश है। म के भन्ने गर्छु भने, असम्भव नै के छ र हामी उठ्ने भए, हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। हामीलाई विभिन्न कुराले विभाजन गरेको छ, नम्बर एकमा त पार्टी परिहाल्छ है, पार्टी, यो पार्टी, त्यो पार्टी है, त्यो विरोध गरागर गऱ्यो, त्यहाँदेखि त तपाईँको हाम्रो के छ भन्दाखेरि एकता कमजोर हुन्छ। त्यसो नगरौँ, म सबैलाई त्यो भन्न चाहन्छु, यो पार्टीभन्दा माथि उठेर यसपालि देश देख्नुहोस्, र त्यो देशको लागि तपाईँले चाहिँ यसपालि मतदान गर्ने हो चुनाव चुन्न मुढामा। देश ठुलो हुन्छ कि पार्टी ठुलो हुन्छ त, फेरि एकचोटि म सोध्न चाहन्छु, पार्टी ठुलो हुन्छ कि देश ठुलो हुन्छ? देश ठुलो हुन्छ भने तपाईँले यसपालि चुनाव चुन्न मुढामा भोट हाल्नुपर्छ, त्यो चाहिँ देशको चुनाव चिन्ह हो। म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो देशमा लोकतन्त्र, लोकतन्त्र भन्छौँ, लोकतन्त्र चाहिँ नभएर मैले चाहिँ के महसुस गर्छु, दलतन्त्र चाहिँ महसुस गर्छु क्या है। जनताले चाहिँ तपाईँको चाहिँ के चाहेको छ भन्ने कुराको हिसाब किताब छैन, दलले के चाहन्छ भन्ने कुराको हिसाब किताब। त्यसले गर्दाखेरि
लोकतन्त्रलाई स्थापित गर्नका लागि पनि अब प्रत्यक्ष रूपमा हामीले स्वतन्त्र उम्मेदवारलाई चुन्नुपर्छ। जस्तै धरानमा म चुनिँदाखेरि दलसल मेरो केही पनि थिएन क्या, एक्लै कुदिन्थेँ, यसो कराइन्थेँ, कराउँथेँ, म कर्कस समाजमै कराउँथेँ, भोट दिनुभयो जितेँ, काम गरिरहेछु, मैले काम गरिरहेछु, त्यस्तै उहाँले पनि काम गर्नुहुन्छ। तर दलको मान्छेले चुनाव चिन्हमा तपाईँको चाहिँ भोट हाल्नुभयो भने त्यो चुनाव चिन्हमा हालेको भोट त्यो मान्छेलाई होइन, अनि त्यो चुनाव चिन्हले जितेर गइसकेपछि के गर्छ भन्दाखेरि होइन त्यही हो, माथिको आदेश तामेल गर्ने, माथिको आदेश मान्ने होइन, अनि माथि के भन्छ त्यसै गर्ने, यतालाई भोट हाल्यो भने त्यसलाई नै हाल्छ है, घरि प्रचण्डलाई भोट हाल्दै भन्छ उत्रीमा हाल्नु पऱ्यो, घरि शेरबहादुरलाई हाल्दै भन्छ उसलाई हाल्नु पऱ्यो, घरि केपी ओलीलाई हाल्दै भन्छ उसैलाई हाल्नु पऱ्यो, हुचारी भन्छ है, मानेन भनेदेखि तपाईँको पद खुस्काइदिइहाल्छ। त्यसले गर्दाखेरि यदि तपाईँ आफ्नो उम्मेदवार त्यहाँ गओस् जाओस् भन्ने चाहनुहुन्छ, तपाईँको आफ्नो भावना त्यहाँ पुगोस् भन्ने चाहनुहुन्छ भने लोकतन्त्रलाई स्थापित गर्नका लागि हाम्रो स्वतन्त्र उम्मेदवारलाई तपाईँले भोट दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म हार्दिक अनुरोध गर्न चाहन्छु। म अलिकति दलको बारेमा अलिकति मेरो के राय छ भने म चाहिँ दलहरूदेखि अत्यन्तै धेरै वितृष्णा भएको मान्छे भन्दा पनि उहाँहरूको त्यो गरेकै कुराहरूले आजित भएको मान्छे हो। दलले चाहिँ के गर्छ भन्दाखेरि कहिले पनि विकास गर्दैन, किन गर्दैन थाहा छ, जानेबुझी गर्दैन, उसले गर्न चाहेको त गरिहाल्थ्यो, किन गर्दैन भन्दाखेरि नेपाललाई गरिब बनाइराख्न पाऊ, नेपालीलाई गरिब बनाइराख्न पाऊ र एक प्लेट चाउमिनमा जा केटा त्यहाँ गएर त्यसो टाउको फोर्दे भन्दाखेरि कुर कुदेर जाने, 5000 रुपियाँ पैसा दिँदा फल्लालाई चाहिने तपाईँको कुट भन्दाखेरि कुट्ने खालको कार्यकर्ता उसलाई चाहिएको छ नि त है। यहाँनिर रोजगारीको कुरा गर्ने, यहाँनिर समृद्धिको कुरा गर्ने भने सबै मान्छेसँग होइन जब भयो भने कोही कसैको चाहिँ र्यालीमा कोही कसैको चाहिँ उसमा हिँडिराख्न फुर्सद हुन्छ हुँदैन। त्यसले गर्दाखेरि अहिले के छ भन्दाखेरि दलहरूको जानेबुझी नै षड्यन्त्र हो, समस्यालाई राखिराख्ने अनि त्यो समस्याको गीत गाउँदै बार बार एउटै समस्याको गीत गाउँदै चुनाव जित्ने अनि माथि गएर के गर्ने भन्दाखेरि त्यही होइन, अरबौँ खरबौँको भ्रष्टाचार गर्ने बस्ने यी कुराहरू छन्। त्यसले गर्दाखेरि दलको चरित्रमा है म चाहिँ अत्यन्तै धेरै दलको चरित्रप्रति चाहिँ म अत्यन्तै धेरै असन्तुष्ट छु, विरोध छ मेरो। यहाँनिर तपाईँको चाहिँ दलहरूले के गराइराखेको छ थाहा छ नि हामीलाई, विकास नगर्ने तर के गर्ने, समस्या राखिराख्ने अनि त्यो समस्यालाई बेच्दै खाइराख्ने, बेच्दै खाइराख्ने। ठुल्ठुला भ्रष्टाचारहरू कसले गरेका छन् त आज, तिनै दलहरूले गरेका छन्, दलका ठुल्ठुला मान्छेहरूले पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ। अब अरू दलहरूको त म कुरा गर्दै गर्दिनँ, त्यो सबै कुरा तपाईँलाई थाहा छँदैछ। अहिले एउटा अरू के अरे घन्टी पार्टी खोइ के भन्ने आएको छ, त्यो घन्टी पार्टीको सभापतिले के भन्थ्यो थाहा छ, म यो देशमा राजनीति कसैसँग सिक्दिनँ, सिक्छु भने सिर्फ फर्क साम्बाङसँग सिक्छु, उहाँ हो मेरो गुरु भन्नुहुन्थ्यो, तिनचोटि त भेट्न आउनुभयो। अब त्यो दलको सभापतिको गुरु नै मै रहेछु भने त्यो दलबाट उठ्दै गरेको मिलन लिम्बूले डकेन्द्र दाईले भोट हाल्नु पर्दैन, अचम्म लाग्छ क्या, अन्त उहाँले डाइरेक्ट उहाँले भोट हालिदिँदा भयो त नि, अब उहाँको सभापतिको गुरु नै मै हो, मैले उहाँलाई समर्थन गरिरहेछु भनिसकेपछि त उहाँले हाल्नु पऱ्यो नि अब। र त्यसले गर्दाखेरि भ्रमको पछाडि नलाग्नुहोस्, अस्थिर मान्छेहरू हुनुहुन्छ उहाँहरू, हिजो एउटा पार्टीमा आज अर्को पार्टीमा भोलि के होइन, केटाकेटी टाइपको है, मकै खन्दै गरेको देखेको थिएँ, साँच्चै खनेको कि एकछिन भोट माग्नको लागि गरेको कि, त्यस्तो खालको सस्तो लोकप्रियताको लागि होइन हामीले कुनै किसिमको छैन हरकत स्वीकार्दैनौँ, त्यो नगरौँ पनि, त्यस्तो नगराउँ पनि। म सबैलाई भन्न चाहन्छु, डकेन्द्र सिंह थेगिम लिम्बू जित्नु भनेको सम्पूर्ण यो भूगोलै जित्नु हो, यो भूगोलमा बस्ने सबै जात जातिको जित हुनु हो, सबै जनताको जित हुनु हो, र चाहिँ विकासले एउटा अग्रगति प्राप्त गर्नु हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुराहरू राखिरहनु भन्दा पनि
काम गरौँ भन्ने मान्यता राख्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म अन्त्यमा के भन्न चाहन्छु भने यो देश भाषणले बन्दैन, भाषणै गरिरहने भने त यहाँमा तिन दिनसम्म करेर हुन्छ होइन, बन्दैन देश। भोक लाग्छ, एकछिन भात खानुपर्छ, त्यो भात खानुको लागि फेरि छैन होइन, कामै गरेको छैन, कहाँबाट आउँछ चामल। त्यसले गर्दाखेरि म के पनि भन्न चाहन्छु भने प्रत्येक ठाउँमा गएर प्रत्येक इन्टरभ्यूतिर पनि म के भन्न चाहन्छु भने यो माटो छुने काम, श्रमको कामलाई हामीले स्वीकार्नुपर्छ, सबैले गरौँ है। म धुलो होइन, यो मेरो देशको माटो हो भन्ने मान्यता राख्छु। धुलो भन्छौँ, धुलो होइन यो मेरो देशको माटो हो, हामी सबैले भन्ने पर्ने हाम्रो देशको माटो हो। ए धुलो लाग्छ, त्यो त काम गर्नु हुँदैन, म त पढे लेखेको मान्छे, कलम भिर्ने हिँड्ने हो, सिसाको अफिसमा घुम्ने, कुर्सीमा जागिर खाने हो होइन, एसी भएको अफिसमा बाहिर निस्क्यो फेरि गाडीमा पनि एसी हुनुपर्छ भन्ने खालको मान्यता मात्रै राख्दै गएको कारणले गर्दाखेरि यो देश पछि पर्यो। कृषि र कृषकलाई हेर्ने दृष्टिकोण चेन्ज हुनुपर्छ, यो म अलिकति फरक कुरा यहाँ राख्न गइरहेको छु। कृषि भन्ने बित्तिकै हेला गरिहाल्नुपर्ने, कृषक भन्ने बित्तिकै त्यो खेती किसानी गर्ने, थोप त्यो गोबर छुने, त्यो मल छुने भनेर चाहिँ हेला गर्नुपर्ने। यो मनोविज्ञान जबसम्म हामीले, यो मनोविज्ञान जबसम्म हामीले परिवर्तन गर्दैनौँ, तबसम्म हाम्रो देशमा उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि रोजगारी हुँदैन होइन, उत्पादन रोजगारी नभइसकेपछि समृद्धि हुँदैन, समृद्धि नभइसकेपछि गफै मात्रै हुन्छ, गफ मात्रै भइसकेपछि राजनीति मात्रै हुन्छ। सबै मान्छे नेता बन्न चाहन्छन् यहाँ होइन र, टोल टोलमा नेता भेट्छु म, छक्क पर्छु है, चिया पसले पछि नेता, यता हेऱ्यो नेता, उता हेऱ्यो नेता, यहाँ पनि थुप्रै होला नेताहरू है। किन भन्दाखेरि हामीले माटो छुनु छोड्यौँ नि त, गफ गरेर खान मन लाग्छ, गफ गरेर खान कसले खान के अरे दिन्छ त भन्दा तिनै दलहरूले गरेको भ्रष्टाचारबाट अलिअलि यसो आउँछ कि होइन, यो करोडौँ रुपियाँ छुटिने बाटोबाट यसो कमिसन आउँछ कि भन्ने कुराहरू होला होइन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यदि भ्रष्टाचारबाट मुक्त हुने हो भने हामीले माटोमा तपाईँको चाहिँ काम गर्न सक्नुपर्छ, काम गर्न थाल्नुपर्छ। इलाम भनेको कृषि प्रधान ठाउँ नै हो, खेती किसानी थुप्रो छ यहाँ, त्यस्तो आवासीय सहरी क्षेत्र होइन यो जहाँ हामी अहिले उभिरहेका छौँ, त्यो क्षेत्रको कुरा गर्दैछु। त्यसले गर्दाखेरि म यहाँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु, माटोसँग जोडिएर रहनुहोस्। अब माटोसँग जोडिएर रहिरहँदा तपाईँको माटोमा पक्कै पनि माटोको इतिहास हुन्छ होला, त्योसँग जोडिएर बस्नुहोस्। पक्कै पनि माटोको संस्कृति हुन्छ होला, त्यो संस्कृतिसँग जोडिएर बस्नुहोस्। घुम्दै कुरा कहाँ आयो भन्दा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बूलाई चाहिँ तपाईँले आफ्नो माटोको लागि है, आफ्नो बाटोको लागि पनि, आफ्नो माटोको लागि, आफ्नो संस्कार संस्कृति र सभ्यताको लागि, त्यो गौरवको लागि, त्यो आफ्नोपनको लागि, त्यो राष्ट्रियताको लागि, त्यो नेपालीपनका लागि यसपालि तपाईँले चुनाव चिन्ह मुढामा भोट हाल्नुपर्छ। अब भोट हाल्ने कसरी हाल्ने, यहाँ पनि अलमल छ फेरि हाम्रो होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, जाँड रक्सी धेर नखाउँ, जाँड रक्सी खाएर ठुलो भइँदैन होइन, ठुलो हुन्छ भने ल्याउनु खाउँ, हुन्छ त ठुलो हुँदैन, जाँड रक्सी नखाउँ, चुनावको दिन सजन भएर एकदम फ्रेसमा, त्यसो भन्दा फेरि तपाईँहरूले खानुहुन्छ भन्न खोजेको होइन है अदानी दाजुभाइ दिदीबहिनीहरू, यहाँ मिडिया मार्फत भन्दैछु क्या मिडिया मार्फत भन्दैछु। मैले अघि के भने सुरुमा भन्दाखेरि चुनाव भनेको परीक्षा हो, अब परीक्षा जाँच दिन जाँदाखेरि विद्यार्थी मातेर जान्छ त जाँदैन, त्यस्तै हामी पनि भोट लाउन लाउने दिन चाहिँ जाँड रक्सी नखाउँ, कहीँ कतै जाँड रक्सी नखाउँ, र कसैले केही भन्यो भने त्यसको नसुन्नु पनि, साह्रै धेरै पैसा दिन्छु कि दिन्छु भन्यो भने लिँदा हुन्छ, देश बेचेकै पैसा त हो होइन, तपाईँहरूलाई नै कर तिरेको पैसा होइन, तपाईँको उसले भ्रष्टाचार गरेको त हो, तर भोट चाहिँ मुढामा हाल्नुपर्छ। मतपत्रमा माथिबाट हेर्ने होइन, माथिबाट हेर्दाखेरि त्यो उहिले उहिलेको त्यो लोदारे चिन्हहरू देखिन्छ कि, खतम साइड बिगारिदिइहाल्छ, टेन्सन हुन्छ। तलबाट हेर्ने, तलबाट, तलबाट हेर्ने बित्तिकै होइन, ठ्याक्कै मुढा देखिन्छ, मुढामा ठ्याक्कै चाक हाल्ने, स्याट स्याट पटाउने, लाउने, अनि त्यो पैसा दिने टोलीले लाइस हाम्रोमा भन्यो भने अँ एकदम भन्ने है, धरानमा त्यही भएको हो,
धरामा पनि एक्लै कुदिन्थे, कोही थिएन मेरो है, एकैजना चाहिँ साथीहरूले साथ दिनुहुन्थ्यो, भरे भोट सबै मेरोमा आएको छ नि त। धरानले जुन इतिहास रच्यो त्यसपछि म जस्तो मेयर पायो क्या, म जनताको लागि नि यति धेरै काम गर्छु, अब के भन्ने यहाँ होइन, पत्याउनुहुन्छ कि हुन्न, कुन त विश्व रेकर्ड रह्यो हौ काम गर्दा गर्दा है। त्यस्तो खालको मान्छे तपाईँहरूले पनि चुन्नुपर्छ डकेन्द्र सिंह थेगिम लिम्बूलाई, मैले उहाँलाई माङ्सेबुङको पवित्र माटो छोएर कसम खुवाएको छु, जनतालाई धोका नदिनुहोस् हो, उहाँ म जति ढुङ्गा बोक्न सक्नुहुन्न होला, पाइप तान्न सक्नुहुन्न होला, तर इमान्दार भएर तपाईँहरूको आवाज उठाएर तपाईँहरूको सेवा सुविधा र तपाईँहरूको शान्ति सुरक्षाको प्रत्याभूति उहाँले गराउनु भयो भने भएन र। त्यसले गर्दाखेरि सबैजनालाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने यसपालिको चुनाव तपाईँहरूको लागि यो इतिहास लेख्ने अवसर हो, यो चुनाव फलत एउटा चुनाव पोपराको जस्तो चुनाव फेरि अर्को आइहाल्छ भइहाल्छ भन्ने होइन, यसपालिको चुनावमा तपाईँहरूले इतिहास लेख्नुपर्छ है। इलाम भन्ने बित्तिकै चाहिँ एकदम सचेत मान्छेहरूको कुरा बुझ्ने मान्छेहरूको सहर छ भनेर चाहिँ नि विश्वमा तपाईँहरूले नाम लेखाउनुपर्छ, नाम कमाउनुपर्छ, त्यसका लागि त्यो सहयोग गर्नका लागि होइन म पनि तपाईँहरूसँग जोडिनका लागि आएको छु, म तपाईँहरूसँग जोडिनका लागि तपाईँहरूसँग चाहिँ नि सहकार्य गर्नका लागि किन आएँ भन्दाखेरि तपाईँहरूकै हक हित होस् सुनिश्चित, तपाईँहरूकै चाहिँ नि सेवा सुविधा चाहिँ नि प्रत्याभूत होस् भन्न खातिर चाहिँ नि म यहाँ आएको छु, र धेरै कुराहरू छन्, सबै कुरा गरेर साध्य पनि हुँदैन, धेरै गफ गऱ्यो भने नेपाल बिग्रिहाल्छ, फेरि गफ पनि गर्नु हुँदैन होइन। अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण युवाहरू यहाँ जे जति हुनुहुन्छ, जे जति मिडिया मार्फत हामीलाई सुनिराख्नु भएको छ, यहाँको स्थानीय बाहिरबाट आउनुभएका सबैजनालाई म हार्दिक अपिल गर्न चाहन्छु, तपाईँहरूले अब डकेन्द्र दा एकजना हुन्छ कतिवटा घरमा जानु होइन, कतिवटा घरमा घर दैलो गर्नु, भोलि मात्रै छ फेरि अन्तिम दिन, सक्ने कुरो भएन, तपाईँहरू आफै जानुहोस्, आफै गएर तपाईँको चाहिँ नि होइन तपाईँहरूले आफन्तजनहरूलाई भन्नुहोला, आफन्तजनहरूलाई यसपालि चाहिँ मुढामा भोट हाल्नु है भनेर तपाईँहरूले सम्झाउनु पर्छ, तपाईँहरूले यो गर्नुभयो भने पक्कै पनि जित हाम्रो सुनिश्चित छ, र हामी सबैले तपाईँको चाहिँ यसपालि मुढामा भोट हाल्नुपर्छ भन्ने प्रचार गरौँ। म विदेशतिर बस्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँको कोही आफन्त इलाम दुईमा मतदाता हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले फोन गरेर भन्नुहोस्, र हामी सबैजना कार्यकर्ता हो यहाँको होइन, कार्यकर्ता भन्दा अलिकति अनौठो होला, सबै सहयोगी हो, सबै नै सहयोगी हो, जे जति हामी यहाँ आबद्ध भएका छौँ, हामीले 10 जना 20 जना 50 जना 100 जना कतिजनालाई हुन्छ भनेर यसपालि चाहिँ तपाईँको एउटा इतिहास रच्ने किसिमले यो चुनावलाई हामीले सदुपयोग गरौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, र विशेष धन्यवाद हाम्रा चाहिँ नि समीर तामाङज्यू, उहाँ यसो हात हल्लाइदिनु नि, उहाँ धरानबाट आएर लगभग 10-15 दिनदेखि यतै प्रचार प्रसारमा हुनुहुन्छ, आर्यनजी उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, कता हुनुहुन्छ तपाईँ है, उहाँहरू आएर चाहिँ सहयोग गरिराख्नु भएको छ, त्यसरी नै उहाँको टिममा अरू पनि हुनुहुन्छ, नाम सबैको मैले लिन असमर्थ भएँ, यहाँहरू सबैजनाले अत्यन्तै सुन्दर काम गरिराख्नु भएको छ, इलाम किन सुन्दर छ थाहा छ खै भन्नुहुन्न, इलाम किन छ सुन्दर छ थाहा छ, किनभने यहाँ सुन्दर मनका मान्छेहरू हुनुहुन्छ नि त, तपाईँहरू जस्ता मान्छेहरू हुनुहुन्छ क्या, त्यसले गर्दाखेरि इलाम सुन्दर छ, यो सुन्दरता अझै बढ्दै जाओस् बढ्दै जाओस्। अन्त्यमा यहाँहरू सबैजनालाई चाहिँ यसपालि यो वैशाख 15 गते को जुन तपाईँहरूको आफ्नो जित हो, डकेन्द्र सिंह थेगिमको जित होइन, यो तपाईँहरूको आफ्नो जित हो, त्यो आफ्नो जितको लागि अग्रिम बधाई पनि दिन चाहन्छु, र अन्त्यमा एउटा सानो गीत गाउनु पर्यो हुन त, यहाँ ठुल्ठुलो गायकहरू हुनुहुन्छ, अलिकति इगो पनि मिलाउनु पर्छ कि है, युवा युवाका लागि है, यहाँ युवा थुप्रै खालको छौँ होइन, मैले अघि भने नि जहाँ त्यहाँ गएर त्यसको टाउको फोड्दै ढुङ्गा हान त्यहाँ गएर म 5,000 दिन्छु भन्दा पनि खुर्र कुद्ने युवा पनि छौँ नि त
होइन कोही म जस्तो चाहिँ नि दिनभरि देशको लागि जनताको लागि भनेर ढुङ्गा र मुढा बोकी हिँड्ने भिरमा झुन्डिन्ने लडिन्नेलाई खिचीचिउरी गर्ने युवाहरू पनि छौँ। त्यसले गर्दाखेरि घरिघरि म गीतहरू बनाइरहन्छु, त्यही एउटा सानो गीतको टुक्रा लास्टमा म राख्न चाहन्छु, ए युवा तिमी कहाँ छौ भन्ने। अब गीत छैन, रेकर्ड छैन, त्यतिकै सुनाउँछु ल। सुनाऊ रमाइलो हुन्छ कि के हो। ए युवा तिमी कहाँ छौ, ए युवा तिमी कहाँ छौ, बतासले सोधिरहेछ देशमाथि उठाउन आकाशले खोजिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ, ए युवा तिमी कहाँ छौ, शहीदले चाहे जस्तो आको छैन शासन। यो शहीद भूमि होइन त, शहीद भएको मान्छे हाम्रा धेरै शहीदहरू इलामबाट तपाईँको चाहिँ नि आफ्नो जीवनलाई उत्सर्ग गरेर चाहिँ यो व्यवस्था ल्याइदिनेदेखि लिएर हरेक कुरामा गर्नुभएको छ, उहाँहरूलाई सम्झौँ है। शहीदले चाहे जस्तो आको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन, ए युवा तिमी कहाँ छौ, समयले सोधिरहेछ देशमाथि उठाउन आकाशले खोजिरहेछ, सिमानाको पिलर सँगै ढलेको छ यो देश, सिमानाको पिलर सँगै ढलेको छ यो देश, विदेशीको इसारामा चलेको छ यो देश, ए युवा तिमी कहाँ छौ, समयले सोधिरहेछ देशमाथि उठाउन बतासले खोजिरहेछ, देशमाथि उठाउन आकाशले सोधिरहेछ, युवालाई खोजिरहेको छ आकाशले। खोज्दाखेरि पनि त्यो युवा नभेटिएको अवस्था हो कि, समयले सोद्धाखेरि पनि त्यो युवाले होइन भनेको अवस्था हो कि, त्यस्तो नहोस् म सम्पूर्णलाई भन्न चाहन्छु। युवा भन्ने बित्तिकै यो देशको मेरुदण्ड हो, युवा भनेको राजनीतिक गुन्डा होइन, राजनीतिक गुन्डा हुँदै होइन युवा भनेको। युवाले सही र गलतको फरक छुट्याउन सक्छ, दिन र रातको फरक छुट्याउन सक्छ, र सहीको अर्थमा खम्बा भएर उभिन सक्छ, चट्टान भएर अडान लिएर चाहिँ तपाईँको चाहिँ उभिन सक्नुपर्छ युवाले। त्यस्ता युवाको खोजी यो गीतले गरिरहेको छ, र यसपालिको यो चुनावले पनि साँच्चै नै हामीले एउटा नयाँ युवा पाएका छौँ, डकेन्द्र सिंह थेगिम, जो मैले अघि भनिसकेँ विचारले युवा, मुद्दाले युवा, तपाईँहरूको चाहिँ नि काम, तपाईँहरूको भावना चाहना र आवश्यकतालाई प्रतिनिधित्व गर्ने र परिपूर्ति गर्ने हुटहुटीले भरिएको एउटा युवा, त्यस्तो युवालाई हामीले पाउँदैछौँ। यहाँहरू सबैजनालाई धैर्यताका साथ सुनिदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्दछु। नमस्कार, जय इलाम, जय देश।